प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने चार ठूला दलको प्रयास पनि सफल नहुने सम्भावना बढेको छ चा। संविधानसभा विघटन भएको नौ महिना बितिसक्दा पनि राजनीतिक सहमति जुट्न नसकेपछि एकीकृत माओवादी नेपाली काङ्ग्रेस नेकपा एमाले र मधेसी मोर्चा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने कसरतमा घनीभूत रूपमा लागेका छन् तर प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने दलहरूको प्रयास पिचैमा तुहिने सम्भावना तीव्र देखिएको छ प्रधान न्यायाधीश नेतृत्वमा सरकार बनाउने प्रस्ताव विरुद्ध काङ्ग्रेस र एमाले भित्रै चर्को मतभेद रहेकै बेला नेपाल बार एसोसिएसनले उक्त प्रस्ताव असंवैधानिक हुने भन्दै सशक्त विरोधमा उत्रने चेतावनी दिएपछि परिस्थिति उल्टिने अनुमान गर्न थालिएको छ नेपाल बार एसोसिएसनले यो संस्थागत धारणा राख्दा राख्दै पनि संविधानवादको सिद्धान्तको विपरीतमा हुने गरेर यदि सहमतिलाई कार्यान्वयन गर्ने दिशातर्फ भइयो भने हामी छयासीवटा बार एकाइ हाम्रो छन्

दलहरूको प्रस्ताव अस्वीकार गरिहाल्नु भएको छैन भने चार दलका शीर्ष नेताहरू निकासका लागि उपयुक्त प्रस्ताव भन्न पनि छाडेका छैनन् तर परिस्थितिले पल्टा खाने सम्भावना बढेको सङ्केत पाएका काङ्ग्रेस एमालेका नेताहरू जिल्लाका का कार्यक्रमतर्फ मोडिएका छन् यसबाट प्रधान न्यायाधीशको ने नेतृत्वमा सरकार बनाउने कार्डले पनि काम नगरेको सङ्केत बुझ्न गाह्रो छैन राजनीतिक दलभन्दा बाहिर लगेर दल भए अनि गर्ने हास्यास्पद कुरा के हुन सक्छ प्रधान न्यायाधीश नेतृत्वमा सरकार बनाउने प्रयास असफल भएकै हो भने मुलुकमा राजनीतिक अन्योल थपिने स्पष्ट छ त्यस्तो अवस्थामा देशलाई सङ्कटबाट पार लगाउन राष्ट्रपति डाक्टर रामवरण यादवले तत्काल पहल कदमी लिएर चुनावी सरकार गठन गर्नुको विकल्प नरहेको विश्लेषण गर्न, गर्न थालिएको छ सहकर्मी तिलक कोइरालाका साथ शङ्कर खनाल इमेज समाचार